सङ्घर्षको मैदानमा बगाएको पसिना नजाओस् मेरो खेर। अन्जान त्यो सहरमा भिडभाड थियो, थाहै भएन छुटे कहाँनिर। एकचोटि भए पनि भगवान मतिर फर्केर हेर, कसम खाएको छौ कि के हो मेरो जिन्दगीमा खुसी दिन्न भनेर। देउता बोल्ने मन्दिर छ, खोज्न मन लाग्छ, गुन्जनमा के पाप गरे सोध्न मन लाग्छ। माया बोक्ने मुटु नै काटे जस्तो हो, मैले देख्ने धरती नै फाटे जस्तो हो।